हाई एभ्रिवान आज हामी ब्यालेन्स सिट भनेको के हो यो ब्यालेन्स सिट स्टुडेन्ट्स फार्मर्स बिजनेसमेन सबैको लागि किन अति आवश्यक र महत्त्वपूर्ण छ भन्ने कुरा सरल भाषामा जान्ने प्रयास गर्नेछौँ। अब हामी ब्यालेन्स सिटको परिभाषा के हो त भन्ने कुरा बुझौँ। ब्यालेन्स सिट भन्नाले कुनै फर्म वा संस्थाको कुनै निश्चित समयमा त्यस फर्म वा संस्थाको चाहिँ आर्थिक अवस्था कस्तो छ भनेर देखाउने विवरण नै के हो ब्यालेन्स सिट हो। र यो कहाँ कहाँ चाहिँ प्रयोग हुन्छ कसले बनाउँछन् भन्दाखेरि चाहिँ जहाँ चाहिँ आर्थिक कारोबार हुन्छ त्यहाँ ब्यालेन्स सिट बनाइन्छ भनेर बुझ्दा पनि हुन्छ। ब्यालेन्स सिटमा मुख्यतया तीनवटा चिजहरू समावेश गरिएको हुन्छ। एउटा भयो एसेट्स। एसेट्स भनेको कुनै फर्म वा संस्थाको सम्पत्तिहरू चाहिँ एसेट्समा पर्दछन्। र लायबिलिटिज। लायबिलिटिज भनेको कुनै फर्म वा संस्थाले तिर्नुपर्ने दायित्वहरू चाहिँ लायबिलिटिजमा पर्दछन् भने यो एसेट्स र लायबिलिटिज घटाएर बाँकी रहेको सम्पत्ति हुन्छ त्यसलाई चाहिँ नेटवर्थ भनिन्छ। र यी तीनटा महत्त्वपूर्ण कुराहरू ब्यालेन्स सिटमा इन्क्लुड गरिएको हुन्छ। र जाउँ एसेट्स भनेको के हो भन्नेतर्फ। र एसेट्स भन्नाले चाहिँ के बुझ्नु पर्दछ भन्दाखेरि फर्मसँग वा कुनै संस्थासँग मूल्य भएका वस्तु जसले हामीलाई उत्पादनमा अथवा पैसा कमाउनको लागि पैसा जेनेरेट गर्नको लागि चाहिँ सहयोग गर्छ त्यस्ता चिजहरू चाहिँ के हुन् एसेट्स हुन् भनेर बुझ्नुपर्छ। सरल भाषामा भन्नुपर्दा एसेट्स चाहिँ कम्पनीको वा कुनै फर्मको चाहिँ आफ्नै सम्पत्ति हो। र एसेट्स समयको आधारमा यिनीहरू चाहिँ तीन प्रकारका हुन्छन्। एउटा भयो करेन्ट एसेट्स, अर्को मिड टर्म एसेट्स, अर्को लङ टर्म एसेट्स। अब करेन्ट एसेट्सको बारेमा बुझौँ। करेन्ट एसेट्स भनेको यस्तो चिज हो जुन चाहिँ हामीले एक वर्षैभित्र युज गर्न बिक्री वितरण गर्न सक्छौँ त्यस्ता चिजहरू चाहिँ केमा पर्छन् करेन्ट एसेट्समा पर्दछन्। उदाहरणका लागि हामीसँग हातमा भएको पैसा अथवा हामीले चाहिँ ब्याङ्कमा राखेको पैसा जुन चाहिँ हामीले तुरुन्तै खर्च गर्न सक्छौँ नि त्यस्ता चिजहरू यसमा पर्ने भए। अर्को चाहिँ हामीले स्टोर गरेर राखेका बिउ बिजनहरू मल खादहरू हैन जुन चाहिँ अब हामीले खेतीपाती गर्दा गर्दैखेरि त्यसलाई प्रयोगमा ल्याउनु पर्छ। अनि अर्को चाहिँ फिड एन्ड फोडर भन्ने कुरा छ। यो चाहिँ अब गाई वस्तुलाई खुवाउनको लागि हामीले स्टोर गरेर राखेको चिजहरू हैन वा खुवाउनको लागि चाहिने चिजहरू भए। अनि अर्को छ क्रप्स रेडी फर सेल है। अब हामीले उत्पादन गरेको कुराहरू चाहिँ जुन हामीले अब बेच्नु पर्ने छ ती कुराहरू पनि केमा पर्छन् करेन्ट एसेट्समा पर्छन्। र अर्को चाहिँ पेरिसेबल गुड्सहरू हैन जुन चाहिँ चाँडै बिग्रिन सक्छ त्यस्ता चिजहरू पनि करेन्ट एसेट्समा पर्छन् जस्तै मिल्क एग्स भेजिटेबल्स है यस्ता कुराहरू पनि करेन्ट एसेट्समा पर्दछन्। अब मिड टर्म एसेट्सको बारेमा बुझ्ने प्रयास गरौँ। मिड टर्म एसेट्समा चाहिँ यस्तो सम्पत्तिहरू पर्छन् जुन चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म चाहिँ यसको आय हुन्छ यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भने त्यस्ता सम्पत्तिहरू चाहिँ केमा राख्नुपर्छ मिड टर्म एसेट्समा राख्नु पर्दछ। र यसका एक्जाम्पल्सहरूमा हेरौँ फार्म टुल्स एन्ड इम्प्लिमेन्ट्सहरू है। अब हाम्रो चाहिँ फर्ममा प्रयोग हुने औजारहरूका कुरा भए। अर्को चाहिँ अब इरिगेसन पम्प सेट्सहरू है अब मोटरहरू भए पानी पटाउनको लागि पानी तान्ने मोटरहरूको लाइफ लगभग 5 वर्षसम्म हुन्छ हैन 4-5 वर्ष हामीले चलाउँछौँ। अर्को चाहिँ दुधको लागि पालिने गाई भैँसीहरू भए। र अरू चाहिँ अब पोल्ट्री वा कुनै पनि फर्ममा युज हुने सामान्य किसिमका औजारहरू है सामान्य साना साना मेसिनहरू चाहिँ मिडियम टर्म एसेट्समा पर्दछन्। अब हामी लङ टर्म एसेट्सको बारेमा बुझौँ। अब लङ टर्म एसेट्स भन्नाले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि यस्तो सम्पत्ति जुन चाहिँ 5 वर्षभन्दा बढी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है त्यस्ता सम्पत्तिहरू चाहिँ केमा आउँछन् लङ टर्म एसेट्समा आउँछन्। अब यसमा के पर्दछन् त भन्दाखेरि हाम्रो जमिन भयो है अनि फर्ममा भएको बिल्डिङ्सहरू भए हैन गोडाउन्सहरू भए अनि नहरहरू भए है सिंचाइका लागि बनाइएका। अनि अर्को चाहिँ ठुल्ठुला मेसिन्सहरू जस्तै ट्र्याक्टर्सहरू हैन अनि अब कम्बाइन हार्भेस्टरहरू हुन सके है जसको लाइफ चाहिँ 5 इयर्स भन्दा बढी हुन्छ त्यसलाई चाहिँ हामीले लामो समयसम्म प्रयोग गर्न सक्छौँ। अनि अर्को चाहिँ अब हाम्रो बगानहरू बगैँचाहरू भए जुन चाहिँ हामीले 5 इयर्स भन्दा बढी चाहिँ प्रयोग गर्छौँ त्यस्ता चिजहरू चाहिँ केमा पर्छन् लङ टर्म एसेट्समा पर्छन्। ल
अब चाहिँ मैले यहाँ केही क्वेसन्सहरु राखेको छु। अहिले हामीले जति पनि कुरा बुझ्यौं यो तपाईहरुले सरर यो क्वेसनहरु हेरेर एन्सर दिने प्रयास गर्नुहोला। यो एन्सर दिन सक्नु भने तपाईले यो भन्दा अगाडिका स्लाइडहरु राम्रोसँग हेर्नु भएको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। अब जाउँ मैले अघि पनि भनेको थिएँ ब्यालेन्स शीटमा के कुरा इन्क्लुड हुन्छ त भन्दाखेरि एसेट्स, लायबिलिटिज र इक्विटी चाहिँ इन्क्लुड हुन्छ भनेर अघि हामीले एसेट्स को बारेमा चर्चा गर्यौं। अब हामी लायबिलिटिज को बारेमा चर्चा गर्छौं र बुझ्ने प्रयास गर्छौं है। अब लायबिलिटिज भनेको के हो त भन्दाखेरि यो चाहिँ यस्तो चीज हो जुन चाहिँ कम्पनी वा फर्मले चाहिँ तिर्नु पर्ने हुन्छ है, अरूलाई तिर्नु पर्ने हुन्छ। त्यस्ता तिर्नु पर्ने चीजहरु चाहिँ के हुन्? लायबिलिटिज हुन्। एसेट्स को जस्तै लायबिलिटिज को पनि समयका आधारमा यसलाई 3 प्रकारमा विभाजन गरिएको हुन्छ। अब करेन्ट लायबिलिटिज, मिड टर्म लायबिलिटिज र लङ टर्म लायबिलिटिज। अब करेन्ट लायबिलिटिज कस्ता होलान् त भन्दाखेरि जुन चाहिँ हामीले 1 वर्ष भित्रै तिर्नु पर्ने कुराहरु हुन्छ नि, हो त्यस्ता चीजहरु चाहिँ केमा पर्छन्? करेन्ट लायबिलिटिजमा पर्दछन्। अब उदाहरणको लागि हेरौं सर्ट टर्म बैंक लोन्सहरु। अब यसमा चाहिँ हामीले क्रेडिट कार्डबाट कुनै सामानहरु किनेका छौं भने त्यसको डेट त अब 45 डेज हुन्छ हैन, त्यसपछि फेरि हामीलाई पेनल्टी लाग्न सक्छ। सर्ट टाइममा चाहिँ हामीले तिर्नु पर्छ। त्यस्ता चीजहरु चाहिँ हामीले करेन्ट लायबिलिटिजमा राख्नु पर्छ। अर्को चाहिँ हामीले कुनै बिउ बिजन किन्नको लागि, फर्टिलाइजर किन्नको लागि हैन, पेस्टिसाइड किन्नको लागि चाहिँ सापटी लिएका हुन्छौं वा उधारोमा ल्याएका हुन्छौं भने त्यस्ता चीजहरु पनि करेन्ट लायबिलिटिजमा पर्दछन् है। अर्को चाहिँ लेबरहरुलाई दिनुपर्ने ज्याला है। अब हामीले काम लायौं उहाँहरुलाई चाहिँ ज्याला दिनुपर्छ, त्यस्ता कुराहरु पनि हामीले करेन्ट लायबिलिटिजमा राख्नुपर्छ भने। अर्को चाहिँ विभिन्न बिल्सहरु हैन, सामग्रीहरु किनेर ल्यायौं, अब त्यो बिलहरु चाहिँ पेमेन्ट गर्न बाँकी छ भने त्यस्ता चीजहरुलाई चाहिँ हामीले के गर्छौं? करेन्ट लायबिलिटिजमा राख्दछौं। अब मिडियम टर्म लायबिलिटिजको बारेमा बुझौं। मिडियम टर्म लायबिलिटिजमा चाहिँ हामीले 5 वर्ष भित्र तिरिसक्नु पर्ने दायित्वहरु यसमा राख्नु पर्दछ है। अब यसमा के पर्छन् भन्दाखेरि अब हामीले 5 वर्षसम्ममा फर्ममा चाहिँ अब गाई भैँसी किन्नु पर्यो हैन, वा अब इरिगेसनको कामहरु चाहिँ गर्नु पर्यो है, अथवा मेसिनहरु किन्नु पर्यो। त्यस्ता चीजहरु किन्नको लागि हामीले 5 वर्ष अवधिका मिडियम टर्म लोन्सहरु पाउँछौं। अब त्यस्ता लोनहरु लिएका छौं भने मिडियम टर्म लायबिलिटिजमा राख्दछौं। अब लङ टर्म लायबिलिटिजको बारेमा बुझौं। लङ टर्म लायबिलिटिज भन्नाले चाहिँ यस्तो दायित्व जुन चाहिँ हामीले 5 वर्ष भन्दा बढी समयका लागि लिएका हुन्छौं है। हामीले चाहिँ लोन लिन्छौं, यो चाहिँ हामी 5 वर्ष पछिसम्म 10 वर्ष 15 वर्ष लगाएर तिर्छौं भनेर लिएका हुन्छौं। त्यस्ता लोनहरु चाहिँ हामीले केमा राख्छौं? लङ टर्म लायबिलिटिजमा राख्छौं। अब लङ टर्म लायबिलिटिजमा चाहिँ कस्ता लोनहरु पर्छन् त भन्दाखेरि अब जग्गा किन्नको लागि लिएका लोनहरु है, ठुलठुला औजार मेसिनहरु जस्तै ट्र्याक्टर भए, अनि हाम्रो इन्फ्रास्ट्रक्चर बनाउने कुराहरु हैन, जुन चाहिँ ठुलठुला बिल्डिङ बनाउँछौं हाम्रो फर्मको लागि, त्यस्ता कुराहरु चाहिँ यसमा इन्क्लुड हुने भए, अथवा बगैँचा इस्टाब्लिश गर्नको लागि हामीले लिएको लोनहरु, यी कुराहरु गर्नको लागि धेरै खर्च लाग्छ, ठूलो एमाउन्ट हुन्छ र त्यसलाई चाहिँ हामी 5 वर्षपछि सम्म तिर्ने गरी चाहिँ हामीले लोनहरु लिएका हुन्छौं। हो त्यस्ता लोनहरुलाई चाहिँ हामीले केमा राख्छौं? लङ टर्म लायबिलिटिजमा राख्छौं। र फेरि मैले केही क्वेसनहरु राखिदिएको छु। यदि तपाईहरुले यो एन्सर दिन सक्नुभयो भने माथिका कुराहरु बुझ्नुभयो भन्ने कुरा तपाई आफैले मूल्याङ्कन गर्न सक्नुहुनेछ। र अब अर्को महत्त्वपूर्ण कुरा ब्यालेन्स शीटमा इन्क्लुड हुने के हो भन्दाखेरि ओनर्स इक्विटी अथवा नेटवर्थ। अब यसलाई चाहिँ कसरी राखिन्छ त? यो के हो त नेटवर्थ भनेको भन्दाखेरि यो चाहिँ टोटल एसेट्स, सम्पत्ति कति छ र तिर्नुपर्ने दायित्व कति छ, त्यसलाई घटाएर बाँकी रहेको सम्पत्ति चाहिँ के हुन्छ त भन्दाखेरि ओनर्स इक्विटी अथवा नेटवर्थ हुन्छ। र यसको फर्मुला चाहिँ टोटल एसेट्स माइनस टोटल लायबिलिटिज हो। र यस हामीले एसेट्स लायबिलिटिज पछि चाहिँ नेटवर्थ भनेर राखेका हुन्छौं। त्यो कोलममा चाहिँ हामीले यो फर्मुला लगाएर यसको एमाउन्ट चाहिँ निकाल्नु पर्छ। यही नै के हो? नेटवर्थ हो। र नेटवर्थको लागि पनि मैले यो दुईटा क्वेसनहरु राखेको छु। यो क्वेसनको एन्सर तपाईले अन द स्पोट दिन सक्नुभयो भने यो नेटवर्थ भनेको के हो भन्ने कुरा तपाईले बुझ्नुभयो भन्ने कुरा आफैलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। र अन्त्यमा तपाईहरुलाई यो फर्मेट बनाउने कसरी र क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरा जान्न मन लागेको छ भने कृपया तल कमेन्ट गरिदिनु होला।
म नेक्स्ट भिडियो त्यसको बारेमा ल्याउने छु।